युनिट 6 रिपोर्टिङ। यो भन्दा अगाडिको भिडियोमा चाहिँ हामीले युनिट 1 बाट युनिट 5 सम्म गरेको थियो। अब चाहिँ हामी युनिट 6 बाट युनिट 10 सम्म गर्ने छौं र अबकोमा चाहिँ म एक्जाम्पल पनि अलि चेन्ज गर्ने छु हैन, ताकि राम्ररी बुझियोस् है। ल अब रिपोर्टिङ स्पिच है, सोध्छ कि सोध्दैन? सोध्छ। यो धेरैचोटि सोधिरहेको क्वेशन हो र यो पालि नि सोध्न सक्ने धेरै सम्भावना छ। यो पालि भनेको सबै पालिमा सोधेकै हुन्छ हैन। ल अब लेट्स स्टार्ट हैन त। त्यसको फर्स्ट क्वेशन चाहिँ के हुँदो रहेछ भन्दाखेरि ही टोल्ड मी ड्याश अनि दैट। ही टोल्ड मी ड्याश लगाएर सेन्टेन्स बनाउने भन्छ, एक्जाम्पल दिन्छ हो। अब यो के हो त? रिपोर्टिङ हैन त। रिपोर्टेड स्पिच यदि तपाईहरुलाई आउँछ भनेदेखि यो आउनलाई के गाह्रै हैन क्या। प्रेजेन्ट पर्फेक्ट टेन्स र पास्ट पर्फेक्ट टेन्स छ भने त्यसलाई पास्टमा चेन्ज गर्नु पर्यो। पर्फेक्ट पास्ट टेन्स मात्र हो भनेदेखि त्यसलाई पास्ट पर्फेक्टमा चेन्ज गर्नु पर्यो, सेमै हो। अब त्यसपछि टु नाइट छ भने त्यसलाई दैट नाइट चेन्ज गर्नु पर्यो। नाउलाई देन, हियरलाई देयर, दिसलाई दैट, आईलाई ही सी, अनि त्यसपछि लास्ट इयरलाई प्रिभियस इयर, टुमरोलाई नेक्स्ट डे अनि फलोइङ डे। यति चीज भयो नि त। यो त बेसिक कन्सेप्ट भयो नि त रिपोर्टिङको। अब अलि फास्ट स्पिड बढाउँ है त। ल रिपोर्टिङमा के गर्छ? प्रेजेन्टलाई पास्टमा चेन्ज गरिदिन्छ हो। जस्तै यो क्वेशन छ अरे माई फादर इज इल, यसलाई अब ही टोल्ड युज गर्नु पर्यो भने ही टोल्ड मी हिज फादर वाज इल, एउटा तरिका। अर्को तरिका भनेको ही टोल्ड मी ही ह्याड बीन यो अर्को तरिका हैन है। यो भनेको चाहिँ अर्को क्वेशनको मैले गरे हो, यदि त्यो मैले अघि देखाएको स्ट्रक्चरबाट है। ही टोल्ड मी दैट, ही टोल्ड मी ही ह्याड बीन स्लिपिङ भेरी ब्याडली हो। यो भने मैले के गरे हो त? रिपोर्टेड गरे हो। रिपोर्ट गर्दाखेरि पास्टमा चेन्ज गर्नु पर्यो। अब युनिट 7 रिपोर्टिङ मात्र, त्यसै एउटा मात्र हो। अब युनिट 7 डिडक्सन एन्ड एक्सप्लेनेसन। अब यसको फर्स्ट क्वेशन मस्ट, कान्ट, मे, माइट युज गरेर सेन्टेन्स बनाउने। फर्स्ट बुझौँ है। मस्ट भनेको चाहिँ 100% स्योर भएको र पोजिटिभ साइडको। कान्ट भनेको चाहिँ 100% स्योर भएको तर नेगेटिभ साइडको। र मे र माइट भनेको 50% चान्स, नेगेटिभ नि हुन सक्छ पोजिटिभ नि हुन सक्छ। ओके, त्यो चीज भयो। अब यस पछाडि स्ट्रक्चर के हो त? यदि क्वेशनमा इज एम आर प्लस भिआइएनजी आयो भने मस्ट बी प्लस आइएनजी युज गर्नु पर्यो। यदि भी2 आयो भने मे माइट अब जुन हुन्छ त्यो युज गर्नु पर्यो प्रोबेबिलिटी हेरेर। अनि त्यसपछि ह्याभ प्लस भी3 युज गर्नु पर्यो हो। त्यसपछि पास्ट कन्टिन्युअस छ भने मे माइट मस्ट कान्ट है, अनि ह्याभ बीन प्लस भिआइएनजी युज गर्नु पर्यो है त। यति चीज भयो। अब यस पछाडि 50% भनेर कसरी थाहा पाउनु त? यदि क्वेशनमा परह्याप्स आएको छ भनेदेखि 50%। यदि केही चीज अनुमान गरे यो हुन पनि सक्छ नहुन पनि सक्छ भने पनि त्यो के हो त? 50% हो। र 50% भने के हो? मे माइट युज गर्ने। त्यस्तै अब स्योर आएको छ क्वेशनमा, अभियसली आएको छ, जनरल ट्रुथ आएको हो भनेदेखि चाहिँ 100%। फर एक्जाम्पल obviously नेपाल won the final match। obviously भनेको 100% भनेपछि नेपाल must have won the final match। I am sure you are imagining things भने पछाडि अब यहाँ के आयो त? स्योर। स्योर भनेपछि you must be imagining things। perhaps 50%, perhaps he was tired, he may अथवा might have been tired हैन त। सिम्पल स्ट्रक्चर मैले अघि भने जसरी। अब यस पछाडि अर्को यो पनि सोधिरा हुन्छ इफ सेन्टेन्स। इफ सेन्टेन्समा चाहिँ के भन्दाखेरि धेरै केही याद गर्नु पर्दैन। यो हाम्रो पहिलाको जस्तो इफ आई वुड, इफ आई वेयर, त्यो 11 क्लासको जस्तो हैन है। यसमा के छ? सिम्पल छ। नेगेटिभ छ भने पोजिटिभ बनाइदिने, पोजिटिभ छ भने नेगेटिभ बनाइदिने र इफलाई सधैँ अगाडि युज गरिदिने। एक्जाम्पल ही कान्ट बी स्टुडेन्ट, ही इज नट वेयरिङ युनिफर्म छ भनेदेखि इफ युज गर्ने अगाडि हो। इफ ही वाज स्टुडेन्ट कमा ही वुड बी वेयरिङ युनिफर्म। अब के चेन्ज भयो त? कान्ट थियो हो भनेपछि वाज बनायो नि, पोजिटिभ बनायो हो हामीले यसलाई। र यहाँनिर नेगेटिभ थियो त्यसलाई पोजिटिभ बनाइदियो क्या। बुझ्यो? अब सी मस्ट बी फिलिङ कोल्डको इफ सी वाजन्ट फिलिङ कोल्ड, मस्ट बी फिलिङ कोल्डको वाजन्ट फिलिङ कोल्ड भनेपछि चिसो फिल गरेको थियो, चिसो फिल गरेको थिएन भयो नि त यहाँ हो। यसरी क्या पोजिटिभलाई नेगेटिभमा चेन्ज गर्ने भने त्यही हो। सी इज ट्रेम्बलिङ, सी वुडन्ट बी ट्रेम्बलिङ।
बुझ्यो पोजिटिभलाई नेगेटिभमा चेन्ज गर्ने इफ सेन्टेन्स सक्यो अब युनिट 8 यो चाहिँ पार्शियल र सप्लिमेन्ट्रीमा चाहिँ धेरै सोधेको छ रेगुलर एक्जामहरुमा चाहिँ कमै सोधेको हो हैन त्यही सोध्न पनि सक्छ है एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस ल फर्स्टमा एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस भने है भन्दाखेरि यो च्याप्टरमा चाहिँ के भन्दाखेरि यस्तो खालको आउँछ युज यो आउट टु आउट नट टु माइट एज वेल अर देयर इज नो पोइन्ट इन है यति युज गरेर सेन्टेन्स बनाउने भन्छ यति देख्न साथ के याद गर्ने आउट टु भनेको चाहिँ इट इज गुड थिङ है यो चाहिँ राम्रो चीज हो गर्नको लागि राम्रो चीज हो भन्यो भने आउट टु गर्नको लागि नराम्रो चीज हो भनेदेखि चाहिँ आउट नट टु र यदि त्यो गर्नाले हामीलाई केही हार्म गर्दैन गरे नि हुन्छ त्यसले हामीलाई हार्मै गर्दैन हो घाटा लाग्दैन भन्यो भने चाहिँ माइट एज वेल र देयर इज नो पोइन्ट भनेको चाहिँ त्यो गरेर हामीलाई घाटा नि हुँदैन र फाइदा पनि हुँदैन क्या त्यो गरेको त केही अर्थै छैन हो त्यो भन्यो भने चाहिँ देयर इज नो पोइन्ट इन अथवा इट इज नट वर्थ जुन युज गर्दा नि हुन्छ अब फर एक्जाम्पल ओके फर एक्जाम्पल अब व्हाई डोन्ट वी गिभ इट अवे इट्स नट वर्थ एनिथिङ यो भनेको के हो त हामीले यसलाई फाल्दै नि हुँदैन हामीले यसलाई दिए हुँदैन र यो त कामै छैन काम छैन भनेपछि के भनेको थिएँ मैले देयर इज नो पोइन्ट इन किपिङ इट यसलाई राखेर कामै छैन हो अब त्यस्तै डोन्ट टेक योर चिल्ड्रेन टु सी द्याट फिल्म इट विल फ्राइटेन देम भनेपछि के भयो त चिल्ड्रेनलाई यहाँनिर नेगेटिभ इम्प्याक्ट पार्यो नि ब्याड थिङ भयो नि यो ब्याड थिङ भनेपछि यु आउट नट टेक योर चिल्ड्रेन टु सी द्याट फिल्म हो फिल्म हेर्न नलैजा भनेको अब त्यसरी नै छ हाम्रो यहाँ ओके लेट्स वाच टिभी देयर इज नथिङ टु डु अब गर्नलाई केही कामै छैन हैन अब यो टिभी हेरेर हामीलाई के घाटा लाग्ने हो त लाग्ने नै भएन नि त हो फाइदा नि हुने भएन घाटा नि लाग्ने भएन भनेपछि के लेख्दिने वेट माइट एज वेल वाच टिभी टाइम पास गर्न पाइयो हो त्यति भयो अब व्हाई डोन्ट यु टेक पुल ओभर इट माइट टर्न कोल्ड हो भनेपछि अब पुल ओभर भनेको ज्याकेट जस्तो है त्यो लिग है किनकि जाडो हुन सक्छ भनेपछि यसबाट के हुने भयो त हामीलाई फाइदा हुने भयो नि त है कोट लियो भने अब फाइदा हुने भयो नि त जाडो भएछ भने त्यही भएर यु आउट टु टेक द पुल ओभर कोट लिएर जा भनेको ओके त्यस पछाडि छ अब क्ल्यारिफाइङ युनिट 9 अब यसमा सिम्पल चीज है के छ त इन्फर्मेसन क्वेसन दियो क्वेसन हेर्ने क्वेसनमा पढ्ने इन्फर्मेसन क्वेसन र इन्डाइरेक्ट क्वेसन दुईटा हुन्छ है इन्फर्मेसन क्वेसन र इन्डाइरेक्ट क्वेसन लगातार सोधिराखेको हो यो पालि नै सोध्न सक्छ अब इन्फर्मेसन क्वेसन भन्यो भने चाहिँ त्यो क्वेसन हेर्ने क्वेसन हुन्छ क्वेसनलाई क्वेसनै चेन्ज गर्ने हो क्या त्यो भनेको आस्क द इन्फर्मेसन लाइक टाइम प्लेस है त्यहाँ भएको क्वेसनमा केही टाइम दिन्छ भनेदेखि त्यसलाई हामीले त्यो सोध्नु पर्यो क्या त्यो टाइमलाई अलि डिफाइन गर्नुपर्यो क्या अलि राम्ररी भन्नु पर्यो क्या क्वेसनलाई भनेको म इक्जाम्पल देखाउँछु है आर द जुनियर्स जगिङ/प्लेइङ जगिङ गर्दैछन् कि खेल्दैछन् भने हो यसलाई सिम्पली एउटा वर्डमा के भन्नु मिल्छ व्हाट आर द जुनियर्स डुइङ के गर्दैछन् भन्दियो भने जगिङ गर्दैछन् कि खेल्दैछन् कि स्विमिङ गर्दैछन् कि भन्नै परेन हैन त डाइरेक्ट के भयो व्हाट आर द जुनियर्स डुइङ अब डिड यु परफर्म वर्शिप एट 6:30 यसमा त स्ल्यास दिया छैन हो त्यही पनि यहाँनिर के लेख्न पाइन्छ अब यसलाई अझै सिम्पल बनाइदिउँ न हामीले के भनेको थियो इन्फर्मेसन हटाइदिने हो क्या इन्फर्मेसन क्वेसन भनेको यो इन्फर्मेसन हटाइदिउँ एट वाट टाइम डिड यु परफर्म द वर्शिप अथवा व्हेन डिड यु परफर्म द वर्शिप जुन लेखे नि ठिक हो बा यो चिज अब यसकै अपोजिट छ इन्डाइरेक्ट क्वेसन यो भनेको चाहिँ अपोजिट हो क्या जुन यसले छोटो बनाएको थियो नि त्यसलाई अलिक कम्प्लेक्स बनाउने काम गर्छ यसले चाहिँ तर यसमा मेन चीज इम्पोर्टेन्ट चीज हैन यसमा के याद गर्नु पर्यो भन्दाखेरि क्वेसन छ भर्ब क्वेसनमा के हुन्छ नर्मल क्वेसनमा के हुन्छ भन्दाखेरि क्वेसन हुन्छ भर्ब हुन्छ अनि बल्ल सब्जेक्ट हुन्छ हो तर अब इन्डाइरेक्ट क्वेसनमा चाहिँ क्वेसन हुन्छ सब्जेक्ट हुन्छ अनि भर्ब हुन्छ क्या सब्जेक्ट र भर्बको ठाउँ चेन्ज गरिदिने एक्जाम्पल व्हाट डज ही डू फर अ लिभिङ हो व्हाट डज ही डू फर अ लिभिङ अब हेरौँ व्हाट अनि भर्ब अनि ही सब्जेक्ट भयो अब हामीले यति चिज चाहिँ क्वेसन दिन्छ आई अफन वन्डर यति चाहिँ हामीले क्वेसन दिन्छ हो यस पछाडि अब व्हाट अनि क्वेसन हो अब सब्जेक्ट ही अनि डज भर्ब पछाडि ल्याइदियो नि बुझ्यो अगाडि पछाडि गर्यो व्हाट ही डज फर अ लिभिङ अनि फुल स्टप हुन्छ यसमा चाहिँ अब त्यस्तै अर्को व्हाट इज योर ब्रदर नेम भने है
आई हेभ फरगटन यो हामीलाई क्वेसनले दियो। वाट अनि त्यस पछाडि योर अनि त्यस पछाडि इज छ नि त यहाँ योर ब्रदर हो क्या यहाँनिर सब्जेक्ट चाहिँ योर ब्रदर अनि नेम अनि इज यो चाहिँ अलि एक्सेप्सनल केस हो जसमा चाहिँ भर्ब लास्टमा पुग्छ क्या। ल अब अर्को एउटा सानो इक्जाम्पल हेरौँ है। क्वेसन आउने डु यु नो भने नि डु भने नि एस्नो क्वेसन हो नि त्यही भएर यहाँ चाहिँ क्वेसनै हुन्छ। ल अब यसमा सेम हो वाट गल्फ बल अनि भर्ब पछाडि आर मेड अफ। ओके बुझियो यो चिज हो। अब युनिट 10 आई विश सरी अब यो है युनिट पार्सियलमा धेरै सोधे विश र रिग्रेट चाहिँ यसमा सोध्न सक्दैन चाहिँ भन्न मिल्दैन हैन। अब सोध्न पनि सक्छ नसोध्न पनि सक्छ फोकस बढी यसलाई नगर्ने के। आई विश इफ ओन्ली युजिङ वुल्ड र कुल्ड यति हुन्छ क्वेसन। आई विश इफ ओन्ली युज गरेर सेन्टेन्स बनाउने र थप के युज गर्ने वुल्ड र कुड युज गर्ने। र अब याद गरौँ है अर्को पनि सोध्छ सिम्पल पास्ट अथवा ह्याड युज गर्ने पनि भन्छ। अब सपोज वुल्ड कतिखेर युज गर्ने है वुल्ड चाहिँ कतिखेर युज गर्ने भन्दाखेरि हामीले अरूबाट काम गराउनु छ अरूबाट आफ्नो काम गराउनु छ भनेदेखि कुल्ड कतिखेर आफ्नो काम आफैले गर्नु हो भनेदेखि र ह्याड कतिखेर आफ्नो काम भइसकेको चाहिँ सोच्ने क्या आफ्नो काम भइसकेको। जस्तै कि मसँग कार थियो अहिले छैन नि त तर भएको भए हुन्थ्यो भन्नलाई हो क्या ह्याड युज गर्ने चाहिँ मसँग कार भएको भए हुन्थ्यो यस्तो चिज। जस्तै कि इक्जाम्पल दिन्छु म इट इज भेरी हट भन्यो हो। अब वुड युज गर्नु पर्यो वुड भनेको के हो त मैले के भनेको थिएँ अरूबाट काम लाउने। जस्तै कि आई विश माई फ्रेन्ड वुड गिभ मी एन अम्ब्रेला अरूले मलाई छाता दिए हुन्थ्यो। आई विश आई कुल्ड बाई एन अम्ब्रेला मैले आफैले किने हुन्थ्यो। आई विश आई ह्याड एन अम्ब्रेला मसँग पहिलेदेखि भएको भए हुन्थ्यो। बुझ्यो यो चिज ह्याड कतिखेर युज गर्ने कुल्ड कतिखेर युज गर्ने र वुड कतिखेर युज गर्ने। ह्याड भनेर दिँदैन है क्वेसनले दिन्छ सिम्पल पास्ट त्यति बेला पनि ह्याडै युज गर्ने। ल अब यो चिज भयो। अब अर्को हुन्छ सेन्टेन्स विश बनाउने 3टा विश बनाउने के चिज होस् भनेर त्यो नर्मल चिज भयो। अब रिग्रेट चाहिँ के हुन्छ भन्दाखेरि आई विश इफ ओन्ली सब्जेक्ट प्लस ह्याड प्लस B3 आई सुडन्ट ह्याभ प्लस B3 इफ आई ह्याडन्ट सब्जेक्ट प्लस वुडन्ट प्लस ह्याभ प्लस B3 यो त स्ट्रक्चर भयो तर एक्जाम्पलबाट बुझिन्छ क्या हामीले। रिग्रेट भनेपछि के हो भन्दाखेरि हामीले त्यो काम नगर्नुपर्ने गरिएछ अथवा त्यो काम गर्नुपर्ने गरेनछ क्या त्यति बेला हामीलाई कस्तो किन नगरे होला जस्तो हुन्छ नि हो त्यसलाई भन्छ रिग्रेट। अब यु आर सर्ट अफ स्लिप निन्द्रा कम भयो हो। अब आई विश आई ह्याड स्लेप्ट अर्ली राति नै चाँडै निदाएको भए त मैले अब निन्द्रा पुग्ने रहेछ हो यो लेखेको हो कि आई विश आई ह्याड स्लेप्ट अर्ली। यहीँनिर पनि सकिन्छ यदि इक्जाम्पलमा सकिने भने हाने नभएदेखि कमा दिएर के लेख्नुपर्छ अहिले यहाँ देखाउँछु। यु फिल सिक हो यु फिल सिक यो थर्ड स्ट्रक्चर। इफ आई ह्याडन्ट गन टु दिस सिप सेल यदि म उता गएकै थिएन भनेदेखि आई वुडन्ट ह्याभ फेल्ड सिक हो। त्यस्तै अब यहाँ कमा दियो नि हो यस्तै पनि यहाँ लेख्नुपर्छ आई वुडन्ट ह्याभ सर्ट स्लिप हो भयो हैन त। यो क्वेसनले फुल स्टपमा यो इक्जाम्पल दिन्छ क्या एउटा इक्जाम्पल दिए के हुन्छ। ल त्यो चाहिँ पार्सियललाई इम्पोर्टेन्ट भएर अहिलेको भिडियोलाई यति नै। अब 11बाट 15सम्म हाम्रो थर्ड पार्ट हुनेछ। थ्याङ्क्स फर वाचिङ लाइक गर्नुहोस् सेयर गर्नुहोस् र एनिभीलाई 4 दिनुहोस्।